नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। गभर्नर महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमालेले खोटाङका एम अधिकारीलाई अर्थ विभागको सदस्य राखेपछि गभर्नर अधिकारी विवादमा। आमाको नाममा पनि नागरिकता दिने संवैधानिक व्यवस्थालाई नसमेटी संशोधन विधेयक ल्याएको भन्दै कांग्रेस सचेतक पुष्पा भुसालद्वारा सरकारप्रति असन्तुष्टि व्यक्त। बुबाको पहिचान नभएकालाई आमाको नामबाट वंशजको नागरिकता दिने बारे विधेयकमा स्पष्ट नसमेटिएको गुनासो। नागरिकता विधेयक कार्यान्वयनमा समस्या देखिए परिमार्जन हुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सबैले नागरिकता पाउने भन्नेमा सरकार प्रतिबद्ध रहेको उल्लेख। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भएसँगै सांसदहरूले 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्ने। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुसाल निर्वाचित। 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार कांग्रेसकी सांसद भुसालको पक्षमा 148 मत पर्दा विपक्षमा 93 मत खस्यो। एकजना भने तटस्थ बसे। सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णय। राष्ट्रिय अनुसन्धान विभागमा 3 महिनादेखि रिक्त अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा कुलदेव थापा बढुवा। गठबन्धनमा संक्रमणकालीन न्यायसँग जोडिएका कानून संशोधन गर्ने विषयमा जुट्यो सहमति। गठबन्धनमा सहमति जुटे लगतै बालुवाटारमै मन्त्री परिषद बैठक बोलाई विधेयक पारित गरी संसदमा पेश गर्ने तयारी। शीर्ष नेताहरूबीच शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउने पनि सहमति। अर्थ मन्त्रालयका सचिवद्वय मधुकुमार मरासिनी र कृष्णहरि पुष्करलाई जिम्मेवारीबाट हटाउने आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। कारण देखाउ आदेश पनि जारी। मुद्दालाई प्राथमिकता दिन अग्राधिकारको आदेश। देशको केन्द्रीय प्रशासनिक परिषद भित्रका सीसीटीभी दृश्यहरू सुरक्षित छैनन् भनी अनुमान समेत गर्न नसकिने सर्वोच्चको टिप्पणी। अन्तरिम आदेश आवश्यक नभएको उल्लेख। नेपाल प्रहरीका प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। मन्त्री परिषदको निर्णय कानून सम्मत भएको ठहर। आदेशसँगै एआईजी विश्वराज पोखरेल सामु कार्यालयमा हाजिर हुने वा राजीनामा दिने विकल्प। नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डीन थम्सनले एमसीसीको विषयमा चीनको भूमिका बारे गरेको टिप्पणीको चिनिया राजदूतावासद्वारा खण्डन। थम्सनको भनाई आधारहीन भएको दावी। आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने तथा कूटनीतिक दबावमा नहुने प्रतिबद्ध रहेको उल्लेख। माओवादी अध्यक्ष प्रचण्ड भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा आज 3 दिने भारत भ्रमणका लागि प्रस्थान। भ्रमण सत्ता गठबन्धनको निरन्तरतासँग समेत जोडिएको विश्लेषण। आफ्नो भारत भ्रमण आकस्मिक नभएको दावी। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण सकेर फर्किनु र आफू भारत जानुमा कुनै पनि साइनो नभएको माओवादीका अध्यक्ष प्रचण्डको दावी। भारतीय प्रधानमन्त्री लगायतका सरकारी अधिकारीहरूसँग पनि भेट गर्ने कार्यक्रम रहेको उल्लेख। सरकारले 1 वर्ष समयको बर्बादी मात्र गरेको एमालेको टिप्पणी। संविधानको रक्षा र कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, संघीय प्रणालीको सुदृढीकरण, जनजीविका र राष्ट्रियताको सवाल, अन्तर्राष्ट्रिय सम्बन्ध, सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भएको एमालेको निष्कर्ष। सरकारलाई सिटामोल जस्ता अत्यावश्यकीय औषधिमा कहिलेसम्म परनिर्भरता रहनुपर्ने बारे एमालेको स्वास्थ्य विभागको प्रश्न। सेनेटरी प्याडका सन्दर्भमा सरकारले लिएको नीतिले स्वदेशी उद्योगलाई धराशायी बनाउँदै राष्ट्रघात गरेको आरोप। एमालेलाई धेरै प्रहार गर्न नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। आफूहरूलाई कम आंकलन गर्दा स्थानीय निर्वाचनमा नोक्सानी भोगेको दावी। कांग्रेस माओवादीले आफूहरूलाई धोका दिएको भन्दै सत्ता र संसदको गणितीय खेल देखाइदिने चेतावनी। भारत र चीनबाट हतियार खरिदका लागि सरकारले ठूलो रकम छुट्याएको छ भन्ने विषयबारे संसदलाई स्पष्ट पार्न सरकारसँग एमाले सांसद पवित्रा निरौला खरेलको माग। प्रधानमन्त्रीले संसद बाहिर कुरा उठाए पनि संसदभित्र जानकारी नगराएको भन्दै आक्रोश व्यक्त। जसपा फुटाउन गुट भेला गरे पनि संख्या नपुग्दा अर्को जसपा दर्ता गराउने डाक्टर बाबुराम भट्टराईको सपना चकनाचुर भएको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। भट्टराई सहित 9 जना जसपाबाट निष्कासित। कानून मन्त्री गोविन्द बन्दीमाथि प्रतिशोध साधेको उच्च अदालतको न्यायाधीशबाट बर्खास्तमा परेकी रेणुका शाहको आरोप। आफ्ना पिता एवं पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहसँगको प्रतिशोध साध्दा कानून मन्त्रीले आफूलाई बर्खास्त गरेको दावी। योग्य नागरिकको मतदाता नामावलीमा नाम समावेश गर्न छुटेको भन्दै मतदाता नामावली संकलनको समय थप गर्न सीके राउत नेतृत्वको जनमत पार्टीको माग। पालिका स्तरमा पुगेर फोटो सहितको मतदाता नामावली संकलन गर्न आग्रह। सर्वोच्चको भवन निर्माणको अनियमिततामा 4 फरक निकायले अध्ययन गरिरहेको भेटियो। निलम्बन प्रधान न्यायाधीश जबराको प्रत्यक्ष संलग्नतामा अनियमितता भएको महालेखाको ठहरपछि सर्वोच्च अदालत स्वयंले आन्तरिक रूपमा अख्तियार र राजस्व अनुसन्धान विभागले समेत अनुसन्धान गर्दै
सरकारले आगामी साउन महिनाभित्र सिंहदरबार परिषदबाट ग्यास सिलिन्डर हटाउन सबै मन्त्रालयलाई पत्राचार। अब सिंहदरबारका सबै क्यान्टिनबाट ग्यास सिलिन्डर विस्थापित हुनुपर्ने। नेपालमा आज 3718 जनामा गरिएको परीक्षणमा थप 229 जनामा कोरोना संक्रमण पुष्टि। आजै 48 जना संक्रमण मुक्त भए। देशभर सक्रिय संक्रमितको संख्या 1284 पुग्यो। विराटनगरमा रहेको जिल्ला कारागार मोरङमा कोरोना फैलियो। कारागार प्रशासनले अत्याधिक ज्वरो आएपछि बिहीबार कोशी अस्पताल भर्ना गराएका 19 कैदीबन्दी मध्ये 1 जनाको बिहीबार नै मृत्यु। एन्टिजेन पोजिटिभ देखिएका 16 जना उपचाररत। प्रदेश 1 सरकारले सञ्चालन गरेको कोशी अस्पताल कोभिड उपचार केन्द्र बन्द भएको 3.5 महिनापछि संक्रमित बढेसँगै फेरि खुल्यो। बिहीबार 1 जना बिरामी भर्ना भएको अस्पतालमा शुक्रबार एकै दिन 16 जना थपिए। 5 देखि 12 वर्षसम्मका बालबालिकाका लागि अमेरिकाले दिएको कोरोना विरुद्धको थप 10,08,000 डोज फाइजर भ्याक्सिन नेपाल आइपुग्यो। भ्याक्सिनको व्यवस्थापनपछि लगाइने मिति तोकिने। महालेखाको प्रतिवेदन अनुसार पर्याप्त अध्ययन नगरी र मापदण्ड अनुसारको दूरी कायम नगरी निर्माण गरिएकाले नेपालका धेरै आन्तरिक विमानस्थलको लगानी खेर जाने। 53 वटा मध्येबाट 30 वटा बाह्रै मास उडान भर्न नसक्ने भएकाले पनि लगानी खेर जाने देखिएको उल्लेख। संघीय नेपालमा भाषाको संरक्षण र संवर्धनका लागि परिमार्जित संस्कृतिको नीति तयार गर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको प्रतिबद्धता। नेपाल विद्यापति पुरस्कार 2078 बाट 5 जना स्रष्टाहरू पुरस्कृत। मनसुनी प्रणाली कमजोर भएकाले केही दिन यता लगातार जसो पानी नपरेपछि देशैभर गर्मी बढ्दो। गर्मी बढेसँगै तराई क्षेत्रका बासिन्दाको जनजीवन प्रभावित। अबको 3 दिन लगातार झरी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। भारतले धौलीगंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोलेपछि आज दिनभर महाकाली नदीको बहाव बढ्यो। नहर सफाई गर्न बाँध खोल्दा नदीको बहाव बढ्ने भएकाले सतर्क रहन जिल्ला प्रशासन कार्यालय दार्चुलाको आग्रह। रुकुम पश्चिमको 820 कोटमा चट्याङ लागेर एकै घरका 4 जना घाइते। 4 जनाको उपचार जारी। ताप्लेजुङको मेरीदेङ गाउँपालिका 2 सान्थाक्रामा चट्याङ लागेर 1 जनाको मृत्यु, 2 जना घाइते। 1 करोड 28 लाखको लागतमा अक्सिजन प्लान्ट जडान गरेपछि सोलुखुम्बुकै जिल्ला अस्पताल फाप्लुमै अक्सिजन उत्पादन सुरु। अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टबाट 24 घण्टामा 40 वटा खाली सिलिन्डर भर्न सकिने। यातायात व्यवस्था कार्यालय सानो भर्याङ काठमाडौँमा सेवाग्राहीलाई दुःख दिने बिचौलिया पक्राउ। छिटो काम गरिदिने आश्वासन दिएर सेवाग्राहीलाई जबरजस्ती तानी सरकारी काम कारबाहीमा बाधा अवरोध गरी अनावश्यक दुःख दिने 6 जना प्रहरी नियन्त्रणमा। डिभिजन वन कार्यालय राप्तीको 8,63,000 रुपैयाँ कर्मचारीको व्यक्तिगत खातामा राखेको पाइयो। 1 वर्ष अगाडि जम्मा गरेको रकम सहायक वन अधिकृत शर्माले वन कार्यालयको खातामा 3 दिन अगाडि जम्मा गरिसकेको डिभिजन वन कार्यालय राप्तीको दावी। लामो समयदेखि सञ्चालनमा नरहेको र बक्यौता रकम नबुझाएका विभिन्न एयरलाइन्स कम्पनीहरू उड्डयन प्राधिकरणको सम्पर्कमा। कम्पनीहरूसँग प्राधिकरणले सेवा शुल्क बापत 8 करोड 74 लाख रुपैयाँ उठाउन बाँकी। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बन्दै। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नो देशमा भएको पेट्रोल खेर जाँदै। फोहोरलाई मल बनाउने विषयमा उद्योग समितिको चासो। काठमाडौँ उपत्यका लगायतका ठाउँमा फोहोरको व्यवस्थापनमा समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने रिकिसी कम्पोस्ट प्रणालीको भनाई। सुदूरपश्चिम सरकारको आर्थिक सहयोग तथा बोक्टान फुडसेल गाउँपालिकाको पहलमा केदार अखडा तथा गोराजु गाउँमा सोलर विद्युत वितरण। वर्षौंदेखि अन्धकारमा बस्दै आएका केदार अखडा तथा गोराजु गाउँका 100 घरधुरीका नागरिकहरूलाई निकै सहज। भारतले गहुँ चिनी लगायत केही वस्तुमा लगाएको निर्यात प्रतिबन्ध नेपालको हकमा लागू नहुने भारतीय राजदूत नवीन श्रीवास्तवको स्पष्टोक्ति। लामो समयदेखि मिरगन्जु पुल बन्न नसकेको तर्फ ध्यानाकर्षण गराउँदै निर्माणका लागि उद्योग वाणिज्य महासंघका अध्यक्षको आग्रह। चीन सरकार कोभिड प्रोटोकल पालना गर्दै दुईतर्फी रूपमा रसुवागढी नाका सञ्चालन गर्न सहमत। कहिलेदेखि नाका सञ्चालनमा ल्याइने भन्ने खुलाइएन। नेपाल र चीनका अधिकारीहरू बीचको भर्चुअल छलफलमा यस्तो सहमति जुटेको परराष्ट्र मन्त्रालयको भनाई। सुनको भाव आज तोलामा 800 रुपैयाँले घटेर प्रति तोला 93,800 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 35 रुपैयाँले घटेर प्रति तोला 1145 रुपैयाँमा कारोबार। सीमित लगानीमा करोडौं आमदानी गरेको शेयर ब्रोकरहरूले वित्तीय विवरण नै गोलमाल गर्ने गरेको पाइयो। शेयर ब्रोकरको आमदानी नै अस्वाभाविक रहेको महालेखाको दावी। ब्रोकर कमिसनमा पुनरावलोकन गर्न सिफारिस। धितोपत्र बोर्डको ध्यानाकर्षण। अमेरिकी डलरसँग नेपाली मुद्रा इतिहासकै कमजोर। राष्ट्र बैंकले आजको लागि 1 अमेरिकी डलरको खरिद मूल्य 127 रुपैयाँ 51 पैसा र बिक्री मूल्य 128 रुपैयाँ 11 पैसा तोक्यो।
शेयर बजार आज शुक्रबार झण्डै 8 अङ्कले बढ्यो। नेप्से आज 7.93 अङ्कले बढेर 2009.46 अङ्कमा पुग्यो। आजै 1 अर्ब 45 करोड रुपैयाँको शेयर किनबेच। विश्व बैंकद्वारा नेपालका लागि $100 मिलियन अर्थात् 12 अर्ब 76 करोड रुपैयाँ ऋण स्वीकृत। ऋण शहरी ग्रामीण पूर्वाधार मानव पुँजी र वातावरणीय जोखिमलाई कम गर्दै जीविकोपार्जनका क्षेत्रमा लगानी हुने। क्रिस्टियानो रोनाल्डोलाई अनुबन्धन गर्ने इच्छाबाट चेल्सी पछि हट्यो। चेल्सीले सिटीका पूर्व फरवार्ड रहिम स्टर्लिङलाई अनुबन्ध गरेपछि रोनाल्डोलाई भित्र्याउने योजना स्थगित। रोनाल्डोलाई बेच्ने कुनै पनि तयारी नरहेको युनाइटेडको दाबी। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले लिए अन्तरिम राष्ट्रपतिको रूपमा शपथ। राष्ट्रपतिलाई सम्बोधन गर्ने महामहिम शब्द निषेधित र राष्ट्रपतिको झण्डा हटाउने विक्रमसिंघेको निर्णय। राष्ट्रपति गोटाबाया राजपाक्सेले सिंगापुरमा पुगेर इमेल मार्फत राजीनामा दिएसँगै श्रीलङ्काका नागरिकले मनाए उत्सव। विरोध प्रदर्शनमा उत्रिएका नागरिकहरूले सडकमा मनाए खुसियाली। इटलीका प्रधानमन्त्री मारियो दाद्रीले दिए राजीनामा। सबैभन्दा बलियो सत्ता साझेदार रहेको लोकतान्त्रिक गठबन्धनको 5 स्टार पार्टीले दाद्रीलाई लिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेर दाद्रीले दिए राजीनामा। राष्ट्रपति सर्जियो माल्टारेलद्वारा अस्वीकार। विश्वका उदयमान G20 का अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नरहरूको शिखर सम्मेलन बैठक इन्डोनेसियाको बालीमा सुरु। रुस र युक्रेनको पनि सहभागिता रहेकाले युद्धरत दुई देशबीच वार्ताका लागि बैठक फलदायी हुनेमा इन्डोनेसिया आशावादी। र अमेरिकामा 1000 भन्दा धेरैमा मंकीपक्स भाइरसको संक्रमण पुष्टि। अमेरिकामा 43 वटा राज्यमा भेटिएको संक्रमणबाट 1000 जना भन्दा धेरै बिरामी भेटिए। संक्रमित बढ्दै गएपछि स्थानीय स्तरमा खोपको अभाव। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।